त्यसलाई स्क्रिनशट लिइसक्नु होला, सजिलो हुन्छ। सामान्य वर्तमान, वर्तमान काल भनेको के त भन्दा अहिलेको समयलाई बुझाउने जुन क्रियापदको अवस्था हो अथवा स्थिति हो त्यसलाई नै के भनिन्छ, वर्तमान काल भनिन्छ। हेर्नुहोस्, यसले चाहिँ अहिलेको समयमा कुनै कार्य पुरा भइ नसकेको, हेर्नुहोस्, तर केही समयपछि हुने अथवा हुन्छ भन्ने अवस्थालाई बताउँदछ। जस्तै बाबु खाना आइज भन्यो भने बाबु खाजा खान्छस् भन्यो भने खान्छु भनिन्छ, तर खाने काम त के भएको छैन, समाप्त भएको छैन, सुरुवात पनि भएको छैन, एकछिनपछि हुन्छ, तर अहिलेकै समयमा हुन्छ, आजकै समयमा हुन्छ भन्ने त्यो अवस्था हो। र अहिलेको समयमा कुनै काम हुन्छ भन्ने कुरा बुझाउने क्रियाको काल नै के हो, सामान्य वर्तमान काल हो। अब सामान्य वर्तमान कालमा सम्झिनु होला, यहाँ मैले सर्वनामहरू दिएको छु, यहाँ तिनलाई बुझ्ने काम गर्नु होला। म भयो भने धातु जोड छु हुन्छ, जस्तै खान्छु, लेख्छु, पढ्छु, गर्छु, भन्छु, सुत्छु, उठ्छु आदि। त्यसपछि अनि हामी भयो भने धातु जोड छौँ हुन्छ, लेख्छौँ, पढ्छौँ, गर्छौँ, बस्छौँ, सुत्छौँ। त्यसपछि त, छस, छेस, पुलिङ्गमा छस हुन्छ, स्त्रीलिङ्गमा चाहिँ छेस हुन्छ। त्यसपछि अर्को तिमी छ भने धातु जोड छौ अथवा छेउ, यो छेउ चाहिँ स्त्रीलिङ्गी रूपमा, तिमीहरू छ भने धातु जोड छौ, तपाईहरू छ भने धातु जोड नु हुन्छ। अब ऊ छ भने धातु जोड छ अथवा छे, यसमा लिङ्गको भेद छ। उनी छ भने धातु जोड छन्, छिन्, उनीहरू छ भने धातु जोड छन्, गर्छन्, लेख्छन्, पढ्छन्, गर्छन्, बस्छन्, हिँड्छन् आदि। त्यस्तै उहाँहरू छ भने चाहिँ धातु जोड नु हुन्छ। अब यति बुझ्नुहोस् है, यहाँ त तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, सर यहाँ त नाम पदहरू कुनै पनि छैनन्, व्यक्तिका नामहरू भन्ने हुन सक्छ हैन। त्यसकारणले गर्दा यसका निम्ति तपाईले के बुझ्ने काम गरिदिनु पर्छ भने नाम पदहरू जति पनि छन् हैन, ती सबै कुन पुरुष अन्तर्गत पर्दछन्, ल भन्नुस् त। तपाईलाई आइक्यूमा सोधिदियो भने अब्जेक्टिभ क्वेसनमा सोधिदियो, ल ओके दिपा, हेलो दिपा, हेलो दिपा, नो, ओके इन्द्र, हेलो इन्द्र। हजुर सर, द्वितीय पुरुष। हजुर एकछिन, अलि द्वितीय होइन होला, अलिकति गल्ती गर्नुभयो भाइ। हेलो इन्द्र, नाम पदहरू कुन पुरुष अन्तर्गत पर्दछन्? इन्द्रलाई सोधिराखेको छु। सर थाहा भएन सर। थाहा भएन, ल ठिक छ। अहिले कसले द्वितीय पुरुष कसले भन्नुभयो हो? म नै हो सर, त्यही भएर। ठिक छ, ठिक छ, ओके। सुबिन भाइ भन्नुहोस् त, नाम पदहरू कुन पुरुष अन्तर्गत पर्दछ? तृतीय पुरुष। भेरी गुड, सम्झिरहनुहोस् है। नाम पद मैले योभन्दा अगाडिको कक्षामा पनि भनेको छु, नाम पदहरू जति पनि छन् ती सबै तृतीय पुरुष अन्तर्गत पर्दछन्। जस्तै रमेश घर गयो भन्दा रमेशका सट्टामा हामी कुन सर्वनामको प्रयोग गर्छौँ? ऊ अथवा उनीको प्रयोग गर्छौँ संरचना अनुसार। जस्तै रमेश घर गयो भन्यो भने ऊ घर गयो, रमेश घर गए भन्यो भने उनी घर गए, भनेपछि यो के कुन पुरुष हो? तृतीय पुरुष। यसरी नाम पदहरू जति पनि छन् ती सबै कुन पुरुष अन्तर्गत पर्छन्? तृतीय पुरुष अन्तर्गत पर्छन्। भनेपछि हामीले ऊ, उनी, उनीहरू, उहाँ, उहाँहरूका रूपमा के गर्नुपर्दछ? त्यसलाई वाक्यगत संरचना अनुसार बुझ्नुपर्छ। जस्तै रमेश घर जानुभयो भन्यो भने उहाँ घर जानुभयो, रमेशहरू घर जानुभयो भन्यो भने उहाँहरू घर जानुभयो भन्ने बुझ्नु पर्यो। भनेपछि तृतीय पुरुष हो भन्ने कुरालाई बुझ्ने काम गर्नुपर्दछ। त्यसपछि अर्कोमा जानु। स्क्रिनशट गर्नुभयो? लिइसक्नुभयो? लिइसकिम सर। सक्यो सर। हस्, ल त्यसपछि अर्कोमा जाउँ है त, अपूर्ण वर्तमान कालमा। अब यो अपूर्ण वर्तमान काल भनेको कस्तो किसिमको, यसलाई हामीले कसरी बुझौँ भन्दा कुनै पनि काम अहिलेको समयमा सुरु भएर समाप्त नभएको अवस्था, वर्तमान समयमा कुनै पनि काम सुरुवात भएर समाप्त नभएको जुन अवस्था हो त्यो चाहिँ के हो? अपूर्ण वर्तमान हो। सम्झिनुहोस्, यहाँ
भनेको अले जहिले पनि के गर्छ, निषेध भन्ने अर्थ दिन्छ, उल्टो अर्थ दिन्छ। पूर्णको उल्टो अपूर्ण, वर्तमान भनेको अहिले, त्यसरी बुझ्ने काम गर्नुहोस्। र अपूर्ण पक्षको प्रत्यय चाहिँ के त भन्दा धातुमा तैदै तोदो तादा तिदीको प्रयोग भयो भने त्यो के हुन्छ, अपूर्ण बन्दछ। त्यसले अपूर्णलाई बुझाउँछ, पुरा नभएको अवस्थालाई बुझाउँछ। कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअस भनेर जुन हामी पढ्दै आएका छौँ अङ्ग्रेजीमा, त्यही टेन्स चाहिँ के हो, अपूर्ण वर्तमान हो। अर्थात् यसले चाहिँ कुनै पनि काम वर्तमान समयमा कतिखेर सुरुवात भयो त्यो समय त्यसलाई पनि बुझाउने काम गर्दैन, कतिखेर समाप्त हुन्छ भन्ने कुरालाई पनि बुझाउने काम गर्दैन। यसले चाहिँ बिचको ड्युरेसन अथवा काम भइरहेको जुन अवस्था हो त्यो अवस्थालाई के गर्छ, बुझाउने काम गर्छ। अब यहाँ अपूर्ण वर्तमान पनि सम्पूर्ण उसमा, यसमा चाहिँ धातुमा तैदै तोदो म छ भने है, धातुमा तैदै तोदो तादा तिदीको प्रयोग हुन्छ। अब जस्तै म घर जाँदै थिएँ, यसलाई स्त्रीलिङ्ग बनाउनुहोस् त सन्दीप भुजेल। म घर जाँदै थिएँ, यसलाई स्त्रीलिङ्ग बनाउनुहोस्। हेलो सन्दीप। यो बोल्ने काम गरेन भने साह्रै गाह्रो हुन्छ है। ओके सीता। हेलो सीता। हजुर सर। भन्नुहोस् त, म घर जाँदै थिएँ, सरी म घर जाँदैछु, यसलाई स्त्रीलिङ्गी बनाउनुहोस् त। स्त्रीलिङ्गी? त्यही हेर्नुहोस् माथि अपूर्ण वर्तमान कालको स्लाइडमा माथि हेर्नुहोस् त, त्यहाँ मसँग के छ त्यहाँ, यसो दिमाग लगाउनुहोस् त। म घर जाँदैछु, स्त्रीलिङ्गी बनाउनुहोस्। भएन, नअड्कनुहोस्, धेरै समय नलिनुहोस्। थाहा भएन। बिएम? त्यो म घर जाँदैछु नै हुन्छ हैन र? म घर जाँदैछु हुन्छ, तर हेर्नुहोस् यसलाई यहाँ तैदै तोदो तादा तिदी, हेर्नुहोस् है, म घर जाँदा थिएँ को प्रयोग पनि एकदमै कम मात्रामा हुन्छ, तर उपयुक्त चाहिँ के हो त भन्दा यहाँ उपयुक्त चाहिँ हेर्नुहोस् है, ती र दीको प्रयोग गर्नुहोस् त। म घर जाँदै थिएँ, म घर जाँदैछु भन्यो भने स्त्रीलिङ्गीको बोध हुन्छ है। ती र दीले चाहिँ के गर्दो रहेछ, ती र दी प्रत्ययले स्त्रीलिङ्गीको बोध गर्ने काम गर्दो रहेछ। जस्तै खाँदैछु, लेख्दैछु, गर्दछु, भन्दैछु आदि, यस्ता किसिमका रूपहरू। त्यस्तै हामीमा पनि तैदै र तादाको मात्रै प्रयोग हुन्छ, तोदोको प्रयोग चाहिँ हुँदैन, सम्झिनु होला है। हामी जाँदै थियौँ, हामी हाँस्दै थियौँ, हामी हाँस्दै थियौँ, अनि हामी हाँस्दा थियौँ, हामी हाँस्दा थियौँ। जस्तै उदाहरणका लागि गर्दैछौँ, खन्दैछौँ, बस्दैछौँ, हेर्दाछौँ, बोल्दाछौँ आदि। त्यस्तै त छ भने तैदै तिदीको प्रयोग हुन्छ। जस्तै त हाँस्दै छस् भन्यो भने स्त्रीलिङ्गीमा के हुन्छ, अब पत्ता लगाउन सक्नुहुन्छ, सीता भन्नुहोस् त बहिनी। त हाँस्दै अथवा हाँस्दै छस् भन्यो भने स्त्रीलिङ्गी के हुन्छ? त हाँस्दै, हाँस्दी भन्नुहोस्, हाँस्दी छेस, अथवा त हाँस्दै छेस पनि हुन्छ, त हाँस्दी छेस पनि हुन्छ है। हाँस्दी हुन्छ सर? हुन्छ हुन्छ हुन्छ, त हाँस्दी छेस पनि हुन्छ, हामीले प्रयोग नगरेको मात्रै हो। तर खाती चाहिँ हुँदैन, खा धातुमा चाहिँ यो प्रयोगमा आउँदैन है। खा धातुमा प्रयोगमा हो, त खादी छेस हुँदैन, त खाती छेस हुँदैन है। त्यसले नकारात्मक अर्थ दिन्छ। तर अरू जति पनि धातुहरू छन् ती सबै धातुहरूमा हामी के को प्रयोग गर्न सक्छौँ, ती र दीको प्रयोग गर्न सक्छौँ। जस्तै त लेख्दी छेस, त लेख्दै छेस, त लेख्दी छेस भनेर हामी के गर्न सक्छौँ, वाक्य प्रयोग गर्न सक्छौँ है। जस्तै यहाँ हेर्नुहोस्, लेख्दैछौ, लेख्दिछौ, पढ्दैछौ, पढ्दिछौ, यसरी हामी प्रयोग गर्न सक्छौँ तिमीका रूपमा, तर तका रूपमा पनि। त्यस्तै तिमीहरू छ भने तैदै तादाको प्रयोग गर्ने, अनि अर्को तपाईँ तपाईँहरूमा तैदै जो नु हुन्छको प्रयोग गर्ने, लेख्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ आदि। त्यस्तै ऊ छ भने तैदै तोदो, अनि त्यसपछि हजुर हजुर, अनि अर्को चाहिँ के त भन्दा यहाँ तिदी जोड छ को प्रयोग गर्ने है, तिदी प्लस छ को प्रयोग गरिदिने। अनि अर्को उनी छ भने धातु जोड तैदै तादा तिदी छन् छिन्, जस्तै उनीहरू, उनी काम गर्दैछिन्, अनि
उनी लेख्दो छिन्, उनी लेख्दै छिन्, उनी पढ्दा छन्, उनी पढ्दी छिन् हैन, यसरी हामी प्रयोगमा ल्याउन सक्छौं। त्यस्तै उनीहरू छ भने तैदै तादाको प्रयोग गर्ने। अब यो तादा प्रत्यय चाहिँ के हो त भन्दा यसले बहुवचन बुझाउने यो अपूर्ण पक्षको प्रत्यय हो। यसले बहुवचनको रूप लिने काम बहुवचनकर्ता चाहिँ लिन्छ, सम्झिराख्ने। त्यस्तै उहाँहरू छ भने तैदै नु हुन्छको प्रयोग गर्ने। अब त्यस्तै गरिकन अर्को अपूर्ण पूर्ण वर्तमान कालमा है, पूर्ण वर्तमान कालमा अब यहाँ नि पूर्ण वर्तमान कालमा ल अब यो पूर्ण वर्तमान काल भनेको अहिलेको समयमा वर्तमान समयमा कुनै पनि काम पुरा भइसकेको अवस्था बुझाउने क्रियाको काल नै के हो त पूर्ण वर्तमान हो। अर्थात् यसले पनि कुनै पनि काम कुन समयमा सुरु, आजको समयमा कतिखेर सुरु भयो त्योसँग पनि के गर्दैन, सरोकार राख्दैन, र कतिखेर समाप्त हुन्छ भन्ने कुरासँग पनि सरोकार राख्दैन। हेर है, तर काम चाहिँ के भएको त भन्दा कुन चाहिँ बिन्दुमा समाप्त भएको, 2 बजे सकियो, मैले पढेको छु भन्यो भने पढ्ने काम समाप्त भएको मात्रै, तर कुन बिन्दुमा कुन समयमा समाप्त भयो भन्ने त्यसलाई पनि के गर्दैन, बुझाउने काम गर्दैन। र यस पक्षको रूप चाहिँ के हो त भन्दा धातुमा एको, एका र एकीको प्रयोग हुन्छ है। धातु जोड एको, एका, एकी, यसलाई अंग्रेजीमा के भनिन्छ, प्रेजेन्ट पर्फेक्ट भनिन्छ। हामीले अलिकति चाँडो गरेको किनभने हामीले यसमा धेरै समय लगाइरहनु पर्दैन जस्तो मलाई लाग्छ, रिभिजन मात्रै हो यो, हामीले बुझेका छौँ यो कुरो है। अलिक कस्तो ब्याकग्राउन्ड आइरहेको छ, अलिकति म्युट गरिदिउँ त प्लिज। सरी जानुभयो त। आउनुहुन्छ होला नि त। हेलो हजुर सर। हेलो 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 राजेन्द्र सर। सर हजुर प्लिज गो अहेड सर। हजुर हेलो राजेन्द्र सर। बीचमा प्रब्लम हो सर। सर हजुर गइबक्छ हजुर। हजुर हजुर अलिकति केही समस्या आइदिएको हो सर। ए छैन सर। अलिकति हस् हस् हजुर हस् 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 ओके प्लिज। अब हेर्नुहोस् है, अर्कोमा यो दोस्रोमा हामी चर्चा गर्दै थियौँ धातु जोड एका। यो हामी बहुवचन भएका कारणले गर्दा हामीले अपूर्ण वर्तमान कालमा यसका निम्ति एकाको प्रयोग गर्नुपर्छ। हामी अरू एको र एकीको प्रयोग चाहिँ यहाँ हुँदैन, सम्झिनुहोस् है। हामीले गरेका छौँ, खनेका छौँ, बसेका छौँ। त्यस्तै त छ भने धातुमा एको एकीको प्रयोग गर्ने, अनि तिमी छ भने धातुमा एका एकीको प्रयोग गर्ने। अब कसैले एकोको प्रयोग पनि गर्छन्, तिमीले खाएको छौ भन्ने पनि गरिन्छ, तर त्यो के हो, गलत हो है। तिमीले खाएको छौ भन्यो भने त्यो के हो,
गलत हो, सम्झिराखौँ प्लिज। तिमीले खाएको छौ भन्ने वाक्य छ भने त्यो अशुद्ध वाक्य हो। तिमीले खाएका छौ, किनभने तिमी मध्यम आदर हो, सम्झिराखौँ। तिमी मध्यम आदर भएका कारणले गर्दा, अब यहाँ एका प्रत्ययले के गर्छ त भन्दा मध्यम आदरलाई बोध गराउँदछ। यस कारणले गर्दा हामीले के गर्नुपर्छ, एकाको प्रयोग गर्नुपर्छ। अब तिमीले खाएका छौ भन्ने वाक्यलाई स्त्रीलिङ्गी रूपमा परिवर्तन गर्दा तिमीले खाएकी छौ भनेर परिवर्तन गर्ने। जस्तै लेखेका छौ, लेखेकी छौ, पढेका छौ, पढेकी छौ इत्यादि। त्यसपछि तिमीहरू छ भने एकाको प्रयोग गर्ने, बहुवचन। अनि तपाईँ, तपाईँहरू छ भने धातु जोड नु भएको छ, सम्झिराख्नुहोस्। धातु जोड नु भएको छ। तपाईले खानु भएको छ, तपाईले लेख्नु भएको छ। तपाईलाई चाहिँ यो वाक्यमा तल धातु संकेतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेर परीक्षामा आउँछ है, सम्झिरहनुहोस्। जस्तै 9-10 कक्षामा जसरी परीक्षामा सोधिने काम गर्थ्यो त्यस्तै किसिमको प्रश्न चाहिँ यसमा हुन्छ है। धातु संकेतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेर। जस्तै तपाईँ घर जा, घर खाली ठाउँ अनि कोष्टकभित्र जा पूर्ण वर्तमान भनेर भन्यो भने तपाईले सम्झिनु पर्यो तपाईँ, तपाईहरुका साथमा धातु जोड नु भएको छ भन्नु सोच्ने काम गर्नु पर्यो। धातु चाहिँ जा भइदियो, त्यसमा के गर्ने, नु भएको छ जोड्ने, धातु जोड नु भएको छ को प्रयोग गर्ने। त्यसपछि अर्को हेर्नुस्, उ छ भने धातु प्लस एक को एकी। हेर्नुस् है, स्त्रीलिङ्गमा चाहिँ के गर्ने, एकी को प्रयोग गर्ने, अनि पुलिङ्गका निम्ति एकको प्रयोग गर्ने। अब अनि सहायक क्रियाका रूपमा छ चाहिँ पुलिङ्गका निम्ति, छे चाहिँ स्त्रीलिङ्गका निम्ति। जस्तै उदाहरणका रूपमा उसले लेखेको छ, उसले लेखेकी छे, उसले पढेको छ, उसले पढेकी छे भनेर गर्ने। त्यसपछि अर्को हेर्नुस्, उनी छ भने धातु जोड एका एकी, यो दुईटै रूपमा हुन्छ, स्त्रीलिङ्ग पुलिङ्ग दुवैमा परिवर्तन हुन्छ। त्यसपछि बिएम भाइ केही अप्ठ्यारो पर्यो? होइन सर, होइन। गालामा हात लाएर बस्नु भएको छ। केही सोचमग्न हुनुभयो, केही प्रश्न हो भन्नुहोस् त? होइन सर, होइन सर, सरी सर। ल हस्। अब त्यसपछि अर्को है, उनीहरू एका छन्, एकाको प्रयोग मात्रै गर्ने। उनीहरूले लेखेका छन्, उनीहरूले पढेका छन्, उनीहरूले खनेका छन्, उनीहरू घुमेका छन्, यसरी। अनि उहाँहरू छ भने धातु जोड नु भएको छ। तपाईँ, तपाईहरू र उहाँहरूका निम्ति के गर्ने, एउटै रूपको प्रयोग गर्ने पूर्ण वर्तमान कालमा। अब त्यसपछि हामी जाउँ अर्को भूतकाल र यसका पक्षहरूका बारेमा चर्चा गरौँ। सामान्य भूतकाल। अब भूतकाल भन्नु र सामान्य भूतकाल भन्नु के हो, एउटै हो है। भूतकाल भन्नु र सामान्य भूतकाल भन्नु एउटै हो। अब सामान्य भूतकाल भनेको के त भन्दा अंग्रेजीमा यसलाई सिम्पल पास्ट, यति बुझ्नुस्। कुनै पनि काम बितेको समयमा सुरुवात भएर है, कुनै पनि काम बितेको समयमा सुरुवात भएर समाप्त भइसकेको जुन अवस्था हो, त्यो अवस्था नै के त सामान्य भूतकालको अथवा भूतकालको अवस्था हो। अब भूतकालका जम्मा 5 वटा पक्षहरू मध्ये पहिलो चाहिँ के, सामान्य भूतकाल। यहाँ सम्झिनु होला। जस्तै अब म छ भने धातु जोड ए को प्रयोग हुन्छ। यो चाहिँ बढी भन्दा बढी अभ्यासले समाधान हुन्छ है, सम्झिरहनु होला। म तपाईलाई यसका पछि के गर्छु, एउटा अभ्यास म दिएर पठाउँदछु, त्यो अभ्यास चाहिँ तपाईहरुले गर्नु होला। अथवा तपाईहरुसँग रेफरेन्स बुक हुन सक्छ, त्यो रेफरेन्स बुकबाट के गर्नुस्, अभ्यास गर्ने काम गर्नु होला, सबैभन्दा सजिलो। र जस्तै म धातु जोड ए, जस्तै मैले खाएँ, मैले लेखेँ, मैले गरेँ, मैले भने, मैले सुने, यी चाहिँ के हुन्छ। अब आउन सक्छ, जस्तै मैले खाएँ, उक्त वाक्य कुन कालको कुन पक्षको हो भनेर अब्जेक्टिभ क्वेसन आइदिन सक्छ। भूतकालको सामान्य पक्ष भनेर के गर्नुपर्छ, लेख्नु पर्यो। त्यस्तै हामी छ भने यौँ प्रयोग गर्ने, धातु जोड यौँ। जस्तै हामीले लेख्यौँ, हामीले पढ्यौँ, हामीले हेर्यौँ, यस्ता किसिमका। त्यस्तै त छ भने इसको प्रयोग गर्ने। हेर्नुहोस् है, त छ भने इसको प्रयोग गर्ने। तैँले खाइस्, यो चाहिँ स्त्रीलिङ्ग पुलिङ्ग दुवै। तैँले खाइस्, तैँले लेखिस्, तैँले पढिस्, भनिस्, सुनिस्, हेरिस्, हैन। अनि तिमी, तिमीहरू छ भने एउटै रूपको यौको प्रयोग गर्ने। तिमीले लेख्यौ, तिमीहरूले लेख्यौ, तिमीले पढ्यौ, तिमीहरूले पढ्यौ, तिमी कुद्यौ, तिमीहरू कुद्यौ, यसरी के गर्न सक्यौ,
प्रयोग गर्न सक्यो। त्यस्तै तपाईहरु छ भने धातुमा नुको प्रयोग गर्ने, धातु जोड नुको प्रयोग गर्ने। स्क्रिनशट गर्नु होला। अब त्यस्तै अर्को चाहिँ के त भन्दा लेख्नु भयो, पढ्नु भयो, गर्नु भयो, खानु भयो, सुत्नु भयो, हिँड्नु भयो आदि। अनि अब उ छ भने धातु जोड यो र इ को प्रयोग गर्ने। हेरौँ है, यो चाहिँ एक वचन पुलिङ्गका निम्ति यो को प्रयोग गर्ने भूतकालमा। धातु जोड यो हैन, उ गयो, उसले खायो, उसले भन्यो। अनि यदि स्त्रीलिङ्गलाई बुझाउने छ भने उसले लेखी, उसले पढी, उसले गरी, उसले भनी आदि। अब त्यस्तै अर्को हेर्नुहोस्, उनी धातु जोड ए अथवा इन को प्रयोग गर्ने। लेखे, उनले लेखे, उनले पढे हैन, उनले लेखिन्, उनले पढिन् स्त्रीलिङ्गीमा। अनि उनीहरू छ भने ए को प्रयोग मात्रै गर्ने, धातु जोड ए को प्रयोग उनीहरूमा। जस्तै गरे, उनीहरूले गरे, उनीहरूले लेखे, उनीहरू घुमे, उनीहरूले भने आदि। अब त्यस्तै अर्को हेरौँ, अपूर्ण भूतकालमा है, मैले यहाँ देखाएको छु। अपूर्ण भूतकालमा म यहाँ अलिकति स्क्रिन सानो बनाउँछु, यसले अलिकति डिस्टर्ब गर्यो। अब क्लियर भयो ल। त्यस्तै अर्कोमा हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, अब आएको छ, आइराखेको छ स्क्रिन। समिता र मेरोमा चाहिँ गयो। ब्ल्याङ्क आएन सर, त्यो पुरै ब्ल्याङ्क ब्ल्याङ्क आएको छ, राइट। ल अब आयो सर। आयो ल। अब अपूर्ण भूतकालमा है, अपूर्ण पक्षको सूत्र त्यही हो, तैदै, तोदो, तादा, तिदी। र अब यहाँ अपूर्ण भूतकालमा चाहिँ के गर्ने त भन्दा अघि चाहिँ हामीले ए को प्रयोग गरेका थियौँ भनेपछि त्यो ए भन्दा अगाडि के गर्ने, थी सबैमा प्रयोग गर्ने। जस्तै थिए, थियौ, थिइस हैन, यौ हैन, थियौ। यहाँ थियौ यहाँ छुटेको छ एउटा, म यहाँ थप दिँदैछु है। कहिलेकाहीँ यो प्रिन्ट गर्दाखेरि अलिकति अप्ठ्यारो अवस्था आइदिन्छ। ल ल तिमीहरू छ भने चाहिँ धातुमा तैदै, तिदी, थियौको प्रयोग गर्ने। जस्तै तिमी लेख्दै थियौ, तिमी लेख्दै थियौ, छोरी मान्छे रहेछ भने तिमी पढ्दै थियौ, तिमी पढ्दै थियौ, तिमी हाँस्दै थियौ, तिमी हाँस्दै थियौ, यसरी प्रयोगमा ल्याउने। त्यस्तै तिमीहरूमा तैदैको प्रयोग गरिदिने है। अनि यौको थियौ है, यहाँ पनि थियौ हुनुपर्ने, थियौ। यसमा अलिकति समस्या आइदिएको छ। थियौ। त्यस्तै तपाईहरू तैदै हुनुहुन्थ्यो, लेख्दै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो। अनि ऊ छ भने तैदै, तिदी र थियोको प्रयोग गरिदिने। अनि त्यस्तै उनी छ भने लेख्दै, उनी लेख्दै थिए, उनी लेख्दै थिए, उनी लेख्दा थिए, उनी लेख्दा थिए। अनि त्यस्तै अर्को हेर्नुहोस् है त, उनी छ भने यहाँ थिनको पनि प्रयोग गर्न सकिन्छ है। उनी लेख्दै थिइन्, उनी गर्दै थिइन्, भन्दै थिइन्, पढ्दै थिइन्, उनीहरूको रूपमा पनि लान सकियो। त्यस्तै उनीहरू तैदै, तादा थिए भनेर। अब बढीभन्दा बढी अपूर्णमा चाहिँ ता र दाको अथवा तै र दैको प्रयोग गरिदियो भनेदेखि हुन्छ है। आँखा चिम्लेर तै र दैको प्रयोग गरिदिँदा हुन्छ अपूर्ण पक्षमा। जुनसुकै कालको पनि अपूर्ण पक्ष प्रयोग गर्दा तै र दैको प्रयोग गरिदिँदा हुन्छ। अनि त्यस्तै अर्को हेर्नुहोस्, अर्को कालमा जाँदैछु म, पूर्ण भूतकाल। हेर्नुहोस् है,
पूर्ण भूतकाल भनेको के त भन्दा बितेको समयमा कुनै पनि काम सुरुवात भएर समाप्त भइसकेको अवस्था नै के हो त पूर्ण भूतकालको अवस्था हो। जस्तै यसमा एको एकी र थिएको प्रयोग गर्ने, अघि नै मैले भनिसकेँ यहाँ धातुको रूप मात्रै प्रत्ययको मात्रै भिन्नता छ, अरू केही पनि भिन्नता छैन। एको एकी र त्यसपछि थिएँ, मैले खाएको थिएँ, मैले खाएकी थिएँ, गरेको थिएँ, गरेकी थिएँ, यसरी। त्यस्तै हामी छ भने एका प्लस थियौँ, त छ भने धातु जोड एको एकी प्लस थिइस्, तैँले खाएको थिइस्, तैँले लेखेको थिइस्, तैँले लेखेकी थिइस् इत्यादि। त्यस्तै अर्को हेर्नुहोस्, तिमी तिमीहरू छ भने एकाको प्रयोग गर्ने, लेखेका थियौ, पढेका थियौ, घुमेका थियौ, गरेका थियौ आदि। अनि तपाईँ तपाईँ ऊ छ भने तपाईँ तपाईँहरूमा धातु जोड नु भएको थियो, खानु भएको थियो, लेख्नु भएको थियो, पढ्नु भएको थियो, यिनीहरू प्रयोग गर्ने। त्यसपछि अर्को है, ऊ छ भने धातु जोड एको एकी थियो थिएको प्रयोग गरिदिने। ल अब अर्को अर्को हेर्नुहोस्, यहाँ उनी एका एकी थिए थिइन्, त्यसपछि उनीहरू धातु जोड एका थिए, अनि उहाँहरू छ भने धातु जोड नु भएको थियो। त्यसपछि अब अभ्यस्त भूतकाल, यसमा अलिकति आउन सक्छ, म तपाईहरुलाई यसलाई बुझाउने काम गर्दैछु। यो अभ्यस्त भूतकाल भनेको के त भन्दा स्क्रिनशट लिने काम गर्नु होला प्लिज। अभ्यस्त भूतकाल भनेको बितेको समयमा, अंग्रेजीमा यसलाई ह्याबिचुअल पास्ट भनिन्छ है। युज टु भनेर पढ्नु भएको छ नि तपाईहरुले, जस्तै अंग्रेजीमा पढ्नु आउन सक्छ, यही वाक्य पनि आउन सक्छ, भिलेजर्स आर युज टु टेक वाटर फ्रम रिभर साइड, हैन। Nowadays, but they are not taking water from river side because they have tap on their yard. सम्झिरहनु होला यही वाक्य, किनभने गाउँलेहरू पहिले पानी लिनका लागि खोला किनारमा अथवा नदी किनारहरूमा जान्थे, तर आजभोलि चाहिँ के गर्दैनन्, लिन जाँदैनन्, किनभने आजभोलि घरकै आँगनमा धारा जडान भएको छ भन्यो भने। अब यसले के बुझाउँछ भने हामीले के कुरालाई बुझ्ने काम गर्नु पर्यो भने पहिलेको समयमा अथवा बितेको समयमा बानी परेको अवस्थालाई के गर्छ, अभ्यस्त भूतकालले बुझाउने काम गर्दछ। यति बुझ्नु पर्यो, पहिले चाहिँ बानी परेको तर वर्तमान समयमा चाहिँ बानी नपरेको अवस्था। जस्तै म चिया पिउँथे भन्यो भने पहिले चाहिँ चिया पिउने काम गर्थ्यो, म चाहिँ पहिले चिया पिउने मेरो बानी थियो, तर पछि चाहिँ त्यो बानी मेरो छैन है, त्यो अवस्था चाहिँ। जस्तै हामी लुकामारी खेल्थ्यौं है, हामी लुकामारी खेल्थ्यौं भनेपछि सानामा हामी लुकामारी खेल्थ्यौं, तर आजभोलि ठुला भयौं खेल्दैनौं है, त्यो अवस्था हैन। हामी गोठालो जान्थ्यौं बिएम भाइ, हामी गोठालो जान्थ्यौं, तर आजभोलि हामी गोठालो जाँदैनौं, किनभने गाई पालन गर्ने कामै भएको छैन, एक दुईवटा पालिन्छ त्यो पनि घरमा फुकाएर लगिँदैन। त्यसकारणले गर्दा यहाँ अभ्यस्त भूतकालले के कुरालाई बुझाउँछ, कुन अवस्थालाई त भन्दा पहिलेको समयमा बानी परेको अथवा बितेको समयमा बानी परेको तर अहिलेको समयमा त्यो बानी चाहिँ हटिसकेको अथवा नभएको अवस्था। जस्तै धातुमा म खान्थे, लेख्थे, पढ्थे, गर्थे, बस्थे, सुत्थे, हिँड्थे, डुल्थे, धातु जोड थेको प्रयोग गर्ने। अनि हामी छ भने धातु जोड थ्यौको प्रयोग गर्ने, जस्तै हामी लेख्थ्यौं, पढ्थ्यौं, लुक्थ्यौं, सुन्थ्यौं। अनि त छ भने धातु जोड थिसको प्रयोग गर्ने, त लेख्थिस्, त भन्थिस् हैन, त मलाई साह्रै किचकिच गर्थिस् हैन, स्कुल पढ्दा त मलाई साह्रै किचकिच गर्थिस् भन्यो भने पहिले चाहिँ किचकिच गर्ने, अहिले चाहिँ के नगर्ने, किचकिच नगर्ने, यो अवस्थालाई के गर्यो, यसले बुझायो। त्यस्तै तपाईहरु छ भने धातु जोड नु हुन्थ्यो, तपाईं लेख्नुहुन्थ्यो, तपाईहरु लेख्नुहुन्थ्यो, तपाईं पढ्नुहुन्थ्यो, तपाईहरु पढ्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, खानुहुन्थ्यो, डुल्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, यस्तो किसिमको अवस्था। त्यसपछि अर्कोमा है, अर्को उ छ भने चाहिँ थियो थी, यसमा चाहिँ स्त्रीलिङ्ग पुलिङ्ग दुवैको भेद रहन्छ। थियो चाहिँ पुलिङ्गका रूपमा, थी चाहिँ स्त्रीलिङ्गका रूपमा है। जस्तै उ लेख्थ्यो, उ लेख्थी है, उ पढ्थ्यो, उ पढ्थे, उ गर्थ्यो, उ गर्थे हैन, म गर्थे, म पकाउँथे, उ खान्थी है, उ पकाउँथी, म खान्थे, यस्तो किसिमको अवस्था। ल अनि त्यस्तै उनी छ भने थिएथिन्, उनी जान्थे, उनी जान्थिन्, उनी भन्थे, उनी सुन्थिन्, म भन्थे, उनी सुन्थिन्, यस्तो किसिमको अवस्था। अब त्यस्तै उनीहरू
मा पनि थेको प्रयोग गर्ने अनि उहाँहरू छ भने कर्ता धातु जोड नु हुन्थ्योको प्रयोग गर्ने। अब अज्ञात भूतकाल है, यसलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ? अज्ञात भूतकाल। एकैछिन स्क्रिनशट नगर्ने प्लिज। ल क्लियर भयो। अब यो अज्ञात भूतकाल भनेको अङ्ग्रेजीमा यसलाई अननोन पास्ट भनिन्छ है, सम्झिराखौँ। अननोन पास्ट बितेको समयमा कुनै काम भएको तर त्यतिखेर थाहा नभएको, वर्तमानमा मात्रै थाहा भएको अवस्था है। अहिलेको समयमा मात्रै थाहा भएको अवस्था चाहिँ के हो त? यो अज्ञात भूतकाल हो। नामै अज्ञात। हेर्नुहोस्, अज्ञात भनेको थाहा नभएको, भूत भनेको बितेको, कालको अर्थ समय। त्यसरी शब्दलाई खेलाउने काम गर्नुपर्छ अनि मात्रै बुझिन्छ है त्यसको शीर्षकबाटै। अज्ञात भनेको थाहा नभएको, ज्ञात नभएको, भूत भनेको बितेको, भनेको भूतकालमा बितेको समयमा कुनै काम हुँदा थाहा नभएको तर वर्तमान समयमा मात्रै, अहिलेको समय भइसकेपछि मात्रै थाहा भएको। जस्तै म त घर गएछु। हेर्नुहोस् है, म त घर गएछु हैन, जाँदाखेरि थाहा भएन, गइसकेपछि घर पुगेपछि मात्रै पो थाहा भयो। पसल जाने हिँडेको मान्छे घर पो पुगेछ त हैन, गएछु है। त्यसपछि मैले गएछु, गइछु, गरेछु, गरेछु, डुलेछु, डुलिछु, यस्तो किसिमको रूप। त्यस्तै हामी छ भने ए छौँको प्रयोग गर्ने। फेरि छौँ मात्रै भयो भने वर्तमान हुन्छ है। जस्तै हामी घर गयौँ, हामी घरमा छौँ, हामी खाजा खान्छौँ भन्यो भने वर्तमान काल भयो। तर हामीले खाजा खाएछौँ भन्यो भने चाहिँ त्यो के भयो? अज्ञात भूतकालको वाक्य भयो। खाने बेलामा थाहा भयो, खाइसकेपछि मात्रै थाहा भयो हैन। जस्तै च्यान्टे र च्यान्टी भागेछन् भन्यो भने भाग्ने बेलामा थाहा भएन, भागिसकेपछि मात्रै के भयो? थाहा भयो। दायाँ बायाँ खोजियो, देखिएन, भागेछन्, टाप कसेछन् भन्ने अर्थ। सर यो हामी भुसुकी निदाएछौँ, हामी त हुन्छ कि हामी भुसुकी निदाएछौँ हुन्छ नानी, इट्स योर चोइस, केही फरक पर्दैन बेटा है। तिमी जुन प्रयोग गर, निपात प्रयोग गर हैन। हामीले त खाएछौँ ब्यारे पनि प्रयोग गर्न सक्छौ तिमी हैन है। ल अब त्यसपछि अर्कोमा जाउँ है। भविष्यकाल र यसका पक्षहरू भनेको आउने समयमा अथवा पछिको समयमा कुनै पनि काम हुन्छ अथवा हुनेछ भन्ने अवस्था जुन हो त्यो चाहिँ के हो? भविष्यकाल हो। अब भविष्यकालका पनि कतिवटा पक्षहरू? 3वटा पक्षहरू। हेर्नुहोस्, अब पहिलो चाहिँ सामान्य भविष्य। यसमा चाहिँ मका साथमा के हुन्छ? धातु जोड नेछुको प्रयोग हुन्छ। अनि मैले यसलाई तल सार्दिने काम गरेछु। हेर है, मैले यसलाई तल सार्दिने, एउटैमा के हुन्छ? प्रयोगमा आउँछ, एउटै स्लाइडमा। ओके, स्क्रिनशट गर्दा हुन्छ। अब स्क्रिनशट गर ल, सजिलो भयो। अब सही। अब यहाँ नेछुको प्रयोग गर्ने है। सामान्य भविष्यकालमा चाहिँ नेछु, नेछौँ, नेछसको प्रयोग गरिदिने। जस्तै म धातु जोड नेछु। जस्तै म सुत्नेछु, म उठ्नेछु, म गर्नेछु, म खानेछु, म पढ्नेछु, यस्तो किसिमको। त्यस्तै त छ, हामी छ भने धातु जोड नेछौँको प्रयोग गर्ने। खानेछौँ, पिट्नेछौँ, खन्नेछौँ हैन। त्यस्तै त नेछस्, नेछेस, तिमी नेछौ, नेछ्यौ, यसरी चाहिँ के गर्दै जाने? क्रमैसँगले प्रयोग गर्दै जाने। त्यसपछि अर्को अपूर्ण भविष्यकाल है। अपूर्णमा पनि तैदै, तिदी को प्रयोग गर्ने, तैदै, तिदी को प्रयोग गर्ने। अनि त्यसपछि यसमा चाहिँ अपूर्णमा चाहिँ सबैमा के गर्ने? वर्तमान कालमा पनि, भूतकालमा पनि, भविष्यकालमा पनि। अपूर्ण छ भने सहायक क्रियाको अगाडि है, सहायक क्रिया भन्दा पहिले चाहिँ के को प्रयोग गरिदिने? हु को प्रयोग गर्ने है। सम्झिराखौँ। जस्तै म हाँस्दै हुनेछु है, म हाँस्दै हुनेछु, म खाँदी हुनेछु, म लेख्दै हुनेछु, म हाँस्दै हुनेछु, म काम गर्दै हुनेछु, यस्तो किसिमको वाक्य। त्यस्तै हामी छ भने तैदै, तादा हुनेछौँ, लेख्दै हुनेछौँ, लेख्दा हुनेछौँ, हाँस्दै हुनेछौँ, हाँस्दा हुनेछौँ,
है यस्तो किसिमको अवस्था। त्यसपछि अर्कोमा है अर्कोमा त छ भने तैदै तादा तैदै तिदी हुनेछस् हुनेछेस। त्यसपछि तिमी छ भने तैदै तिदी हुनेछौ हुनेछेउ अनि तैदै हुनेछौ तिमीहरू। यसरी चाहिँ के गर्ने प्रयोगमा ल्याउने। अब अन्तिममा स्क्रिनशट गरिसक्या हो ल ठिक छ। मुन्टो हल्लाइदिएर भए पनि बोलिदिनुहोस् है, थाहा हुँदैन। ओके पूर्ण भविष्यकाल है। पूर्ण भविष्यकाल यो पूर्ण भविष्यकाल भनेको कस्तो त भन्दा पछि आउने समयमा कुनै काम सुरुवात भएर समाप्त भइसक्ने अथवा समाप्त हुने त्यही समयमा समाप्त हुने जुन अवस्था हो त्यो अवस्था चाहिँ के त भन्दा पूर्ण भविष्यकालको अवस्था हो। जस्तै मैले भात खाएको हुनेछु हेर है, भोलि बिहान 9 बजे मैले भात खाएको हुनेछु भन्यो भनेदेखि भात खाने काम भोलिकै समयमा सुरुवात भएर समाप्त भइसकेको अवस्थालाई यसले के गर्यो बुझाउने काम गर्यो है। तिमी भोलि 9 बजे आऊ, मैले भात खाइसकेको हुनेछु है, यो अवस्था खाएको हुनेछु अथवा खाइसकेको हुनेछु। अनि त्यस्तै अर्को त छ भने एको एकी हुनेछस् हुनेछेस अनि तिमी छ भने धातु जोड एका एकी हुनेछौ हुनेछेउ। तिमीहरू छ भने धातु जोड एकाको प्रयोग मात्रै हुनेछौ अथवा हुनेछेउ हैन। अनि तपाईँ तपाईहरू छ भने धातु जोड नु भएको हुनेछ, खानु भएको हुनु हुनेछ, पढ्नु भएको हुनु हुनेछ, लेख्नु भएको हुनु हुनेछ हैन। आगामी वर्ष तपाईँ 81औं वर्षमा प्रवेश गरिसक्नु भएको हुनु हुनेछ भन्यो भने के बुझ्यो भन्दा पूर्ण भविष्यकालको वाक्य हो भन्ने बुझ्नु पर्यो। त्यसपछि अर्कोमा है उनी ऊ छ भने एको एकी छ छे हुनेछ हुनेछे। यहाँ अलिकति मिस्टेक हो ल फेरि है एकछिन है, यहाँ प्रिन्टमा अलिकति तलमाथि पर्दिया छ। यसलाई म ठिक पार्दैछु। हुने छ त्यसपछि हुने छे। यहाँ पनि गल्ती छ, हुने छ हुने छे। ओहो यसमा कहाँ पुगेछ त मारिहाल्यो। यसमा चाहिँ है यहाँ राखौँ सबैले है, हुनेछ हुनेछे। अब उसले लेखेकी हुनेछे, उसले लेखेको हुनेछ, उसले पढेको हुनेछ, उसले पढेकी हुनेछे। यहाँ है यहाँ प्रयोगमा ल्याउने काम गर्दियौँ। हुनेछ हुनेछे, पढेको हुनेछ, पढेकी हुनेछे। फेरि एकपटक स्क्रिनशट ल्याउँ, त्यहाँ गल्ती थियो अघिको। अनि त्यसपछि अर्कोमा है अर्कोमा उनी छ भने एकाएकी हुनेछन् हुनेछिन्, लेखेका हुनेछन् लेखेकी हुनेछिन्, पढेका हुनेछन् पढेकी हुनेछन्। यो सूत्रलाई ख्याल गर्नु होला। त्यसपछि उहाँहरू छ भने धातु जोड नु भएको हुनुहुने छ। अब लेख्नु भएको हुनुहुनेछ, खानु भएको हुनुहुनेछ, पढ्नु भएको हुनुहुनेछ आदि यस्तो किसिमको अवस्था। अब यहाँ मैले अघि तपाईहरुलाई सोधिएको थिएँ, पहिलोमा व्यक्तिवाचक नामहरू सबै के हुन्छन्? तृतीय पुरुष ऊ उनीका रूपमा रहन्छन् है, यो सम्झिने। त्यसपछि अब दोस्रोमा म गएँ, दोस्रो अवस्थामा है सम्झिनुहोस्। यहाँ हेलो राजेन्द्र सर, हजुर सर। हजुर सर, हजुर। यो 3 बजेदेखि अर्को कक्षा छ है? हजुरको 3 बजेर 5 मिनेटसम्म हजुर लिन सकिन्छ। ए हस् हस् हजुर हस्, थ्यांक यू। हस् सर।
क्रियाको भाव वा अर्थ है, यसलाई पनि विचार गर्नु होला। यो पनि आइदिन सक्छ, जस्तै इच्छार्थक, आज्ञार्थक, अनुरोधार्थक, सम्भावनार्थक भनेर पढ्नु भएको छ नि। मुड भनेर अङ्ग्रेजीमा मुड भनेर कतिजनाले पढ्नु भएको छ भन्नुहोस् त? स्मिता, थाहा छ नानी? MOOD, मुड खै सर हो। कसैले पढ्नु भएको छ? सुबिन भाइ? सुनेको चाहिँ हो सर मुड हो, ल ठिक छ, ल ओके प्लिज। अब त्यही मुड चाहिँ के हो त भन्दा यो क्रियाको भाव वा अर्थ हो। हेर्नुहोस्, अब पहिलो क्रियाको भाव वा अर्थ भनेको के हो त्यसका बाद त्यो कुरा पहिला बुझ्नुहोस्। क्रियाको भाव वा अर्थ भनेको वाक्यमा वक्ता अथवा लेखकले, हेर्नुहोस् है, वक्ता अथवा लेखकले कुनै पनि भाव अथवा अर्थलाई बुझाउनका निम्ति जस्तो किसिमको क्रियापदको प्रयोग गर्ने काम गरेको छ है, त्यो चाहिँ के हो त भन्दा क्रियाको भाव वा अर्थ हो। अर्थात् क्रियापदका माध्यमबाट व्यक्त हुने भाव वा अर्थ नै क्रियाको भाव वा अर्थ हो। यति बुझ्नुहोस् है। जस्तै म घर जान्छु भन्यो भने जाने कामलाई, जाने भावलाई, सामान्य कामलाई मात्रै उसले के गर्यो? बुझाउने काम गर्यो है। सामान्य भावलाई मात्रै बुझायो है। म घर जान्छु भन्यो भने सामान्य जाने कामलाई मात्रै उसले बुझाउने काम गर्यो। अनि अर्को चाहिँ के त भन्दा म घर जाउँ भन्यो भने वक्ता अथवा लेखकले म घर जाउँ भन्यो भनेदेखि जाउँ क्रियापदले के भाव वा अर्थ बुझायो त भन्दा इच्छालाई बुझाउने काम गर्यो है। मेरो वक्ता अथवा लेखकको इच्छा अथवा चाहनालाई व्यक्त गर्ने काम भयो म घर जाउँ भन्दा। त्यस्तै त घर जा भन्यो भने वक्ता अथवा लेखकले जा क्रियापदका माध्यमबाट कुन भाव बुझायो त भन्दा आज्ञाको भाव बुझायो, अर्डर दिने काम गर्यो। त घर जा भनेर आज्ञा दिने काम गर्यो। त्यस्तै अर्को हेर्नुहोस् है, अर्को चाहिँ अघि तपाईँहरूले अनसर्टेनिटीको कुरा गरिरहनु भएको थियो अङ्ग्रेजीमा पढ्दाखेरि है, त्यो अवस्थालाई म अलिकति चर्चा गर्दैछु। जस्तै हामी घर त घर जालास, त घर जालिस भन्यो भनेदेखि जाने काम गर्न पनि सक्छस्, जाने काम नगर्न पनि सक्छस् भन्ने अवस्थालाई के गर्यो? यसले बुझाउने काम गर्यो। यसरी हेर्दा क्रियाको भाव वा अर्थ भनेको के त भन्दा वक्ता वा लेखकको हैन, लेखकले क्रियापदका माध्यमबाट जस्तो किसिमको भाव व्यक्त गर्न चाहेको छ अथवा व्यक्त हुन्छ, व्यक्त गर्दछ, त्यसलाई बुझाउने नै के हो त? क्रियाको भाव वा अर्थ हो। अब क्रियाका भाव वा अर्थमा पहिलो चाहिँ विभिन्न प्रकारका हुन्छन्, 4-5 प्रकार हुन्छ। पहिलो चाहिँ के त भन्दा सामान्यार्थ वा निश्चयार्थ हो। नम्बर 1 मा सामान्यार्थ अथवा निश्चयार्थ भनेको के त भन्दा सूचना मात्र बुझाउने, मनोभावमा वक्ता अथवा लेखकको सामान्य मनोभाव वा सूचना मात्र बुझाउने क्रियापदको अर्थ नै के हुन्छ? सामान्यार्थ अथवा निश्चयार्थ हुन्छ। तपाईहरुलाई यसमा चाहिँ धातु संकेतका सहायताले कोष्टकमा परिवर्तन गर्नका निम्ति सोध्दछ। जस्तै उदाहरणका रूपमा उ घर जा सामान्य अर्थ भनेर कोष्टक भित्र दिन्छ, त्यसकारणले गर्दा त्यसलाई बुझ्नुपर्छ। अब क्रियाको अर्थमा सुनिश्चितता भएको वाक्य चाहिँ के हो? सामान्य अर्थ हो अथवा निश्चय अर्थ हो। यसलाई बुझ्नुपर्ने कसरी बुझ्नुपर्छ त भन्दा सामान्य अर्थ भनेको तीनैवटा कालका सबै पक्षका वाक्यहरू के हुन्छन्? सामान्य अर्थ हुन्छन्। त्यसले सूचना दिने काम मात्रै गर्दछ, कामलाई सामान्य कामलाई मात्रै के गर्छ? बुझाउँदछ। जस्तै हेर्नुस्, ऊ घर जान्छ वर्तमान कालको, ऊ घर जाँदैछ अथवा गोपाल खाजा खाँदैछ भन्यो भने यसले वर्तमान अपूर्ण वर्तमान काललाई बुझाउने काम गर्यो। अब यो अपूर्ण वर्तमान कालमा अपूर्ण वर्तमान कालले पनि गोपाल खाजा खाँदैछ भन्दा खाजा खाने काम गर्दैछ भन्ने सूचना दिने काम चाहिँ के गर्यो? अरूलाई दियो। त्यस्तै मैले पाठ पढेको छु भन्दा मैले पाठ पढ्ने काम गरेको छु अहिलेको समयमा भन्ने त्यो कुरालाई सूचना दिने काम गर्यो। यसरी हेर्दा यति बुझ्नुहोस्, सामान्य अर्थ भनेको के त भन्दा वक्ता वा लेखकको सामान्य मनोभाव वा सूचना मात्र बुझाउने जुन क्रियाको अर्थ हो त्यो चाहिँ के हो त? सामान्य अर्थ वा निश्चय अर्थ हो भन्ने बुझ्नु पर्यो। यो चाहिँ के त भन्दा तीनैवटा कालका सबै पक्षका वाक्यहरूमा
प्रयोग हुन्छ। यति बुझ्नुहोस्, यहाँ दिएका छन्। त्यसपछि अर्को नम्बर खमा है, यसैको अब सामान्य अर्थक कति प्रकारको त भन्दा 2 प्रकारको, सम्झिनुहोस् है। सामान्य अर्थक 2 प्रकारको, एउटा अर्को चाहिँ के त भन्दा प्रश्नार्थक। अब कुनै जानकारीका लागि सोधिने क्रियाको अर्थ नै के हो त? प्रश्नार्थ हो। यति बुझ्नुहोस् है। प्रश्नार्थ भनेको प्रश्नको आशय बुझाउने क्रियाको अर्थ नै के हो? प्रश्नार्थ हो। जस्तै उहाँ के खानुहुन्छ, हेर्नुहोस्, राधा कता गई, सुशील सहर गयो, निर्मल कुन ठाउँमा बस्छ भनेर प्रश्न गर्ने काम भयो। भनेपछि यहाँ क्रियापदले बस्छ, गयो, गई, खानुहुन्छ, यसले चाहिँ के बुझाउने काम गरेको छ? प्रश्न बुझाउने काम गरेको छ। अब हेर्नुहोस् है, 2टा अवस्थामा हामी के गर्न सक्छौँ? प्रश्नार्थक वाक्यको प्रयोग गर्न सक्दछौँ, प्रश्नार्थक आशय बुझाउन सक्छौँ। एउटा चाहिँ के त भन्दा WH क्वेसन भन्छौँ नि अङ्ग्रेजीमा, हेर है, के, कहाँ, कसरी, किन, कहिले, हैन, यस्ता सर्वनामहरूको प्रयोग गरेर अनि वाक्यको अन्त्यमा प्रश्नवाचक चिन्हको प्रयोग गरेर र प्रश्नार्थक सर्वनामदेखि बाहेक है, प्रश्नार्थक सर्वनामको प्रयोग नगरिकन वाक्यको अन्त्यमा प्रश्न चिन्हको प्रयोग गरेर पनि हामी के गर्न सक्छौँ? प्रश्नार्थक वाक्य बनाउन सक्छौँ अथवा प्रश्नार्थक भाव बोध गराउन सक्छौँ। जस्तै हेर्नुहोस्, यहाँ सुशील सहर गयो, सीताले स्क्रिनशट गर्यो है, सीताले स्क्रिनशट गर्यो भनेर प्रश्न गरियो भने त्यहाँ के गरिएको छ? होइन होइन नानी, उदाहरण मात्र दिएको है बाबा। अनि यो चाहिँ के त भन्दा यहाँ कहिले यो प्रश्न बुझाउनका निम्ति प्रश्नार्थक सर्वनामको प्रयोग गरेर मात्रै के हुँदैन? प्रश्नार्थक भाव बुझाउने काम हुँदैन। यति बुझ्नुहोस् है। के गर्न सकिन्छ त भन्दा प्रश्नार्थक सर्वनामदेखि बाहेक अर्को प्रश्नार्थक चिन्हको प्रयोग गरेर पनि हामी के गर्न सक्छौँ? प्रश्नार्थक भाव बोध गराउन सक्छौँ। त्यो चाहिँ हो। यहाँ हेर्नुहोस् है त, पहिलो वाक्यमा चाहिँ के भन्ने प्रश्नार्थक सर्वनाम छ, राइट हैन, तर दोस्रो वाक्यमा पनि छ, तेस्रो वाक्यमा चाहिँ छैन। हेर्नुहोस् त, सुशील सहर गयो भन्ने वाक्यमा यहाँ प्रश्नार्थक सर्वनामको प्रयोग भएको छैन, WH क्वेसन छैन, तर यहाँ अन्त्यमा चाहिँ के त भन्दा प्रश्नार्थक चिन्ह, प्रश्नवाचक चिन्हको प्रयोग गरेर के गरिएको छ? प्रश्नार्थ भाव बुझाउने काम गरिएको छ। यति बुझ्नुहोस्। त्यसपछि अर्को हेर्नुहोस् है त, अर्को सामान्य अर्थ भयो, त्यसपछि अर्को प्रश्नार्थ भयो, अनि अब अर्को चाहिँ हेर्नुहोस्, अर्को चाहिँ के त भन्दा विद्या अर्थ। अब यो विद्या अर्थ भनेको के त भन्दा वक्ता वा लेखकले प्रयोग गरेको क्रियापदले है, क्रियापदले आज्ञाको अर्थ बुझायो भने अनुरोध वा विशेष किसिमको इच्छा वा मनोभाव बुझाउने क्रियाको अर्थ नै के हुन्छ? विद्या अर्थ हुन्छ। र यो पनि आउन सक्छ है, परीक्षामा आइदिन सक्छ, यो अब्जेक्टिभ क्वेसनमा आइदिन सक्छ। विद्यार्थ क्रिया कति प्रकारको हुन्छ? लेख्नुस् त्यहाँ। विद्यार्थ कति प्रकारको हुन्छ भनेर। विद्यार्थ जम्मा 2 प्रकारको है, एउटा आज्ञार्थ, अर्को चाहिँ इच्छार्थ। आज्ञार्थ र इच्छार्थ गरेर 2 प्रकारको हुन्छ। ल अब नम्बर क मा आज्ञार्थ। आज्ञार्थ भनेको के त भन्दा यसलाई अंग्रेजीमा के भन्ने त भन्दा इम्पेरेटिभ सेन्टेन्स है। कुरो बुझ्नु भयो कि हैन? अर्डर्ड सेन्टेन्स है। जस्तै आज्ञा, आदेश, अनुरोध, निर्देशन आदिको मनसाय बुझाउने क्रियाको अर्थ नै के हो? आज्ञार्थ हो। यसमा लिङ्गको भेद हुँदैन, सम्झिरहनु होला है। लिङ्गको भेद यसमा हुँदैन र यो केवल द्वितीय पुरुषमा मात्रै हुन्छ आज्ञा। किन भन्ने होला भने आज्ञा गर्ने काम, आदेश दिने काम, अनुरोध गर्ने काम, निर्देशन दिने काम भन्दा जो आफूसँग बोलिराखेको छ त्योसँग मात्रै हुन्छ। यस कारणले गर्दा के हुँदैन त भन्दा अरू पुरुषहरुमा हुँदैन। प्रथम पुरुष भनेको आफै बोल्ने व्यक्तिले चिनाउन प्रयोग गर्ने, तृतीय पुरुष भनेको जोसँग जसको बारेमा कुराकानी गरिन्छ, विषयका बारेमा, विषय सन्दर्भलाई बुझाउने,
त्यो तृतीय पुरुष भएका कारणले गर्दा द्वितीय पुरुषलाई जोसँग बोल्ने काम गरिएको छ, जोसँग कुराकानी गर्ने काम गरिएको छ, उसलाई मात्र के गरिन्छ? आज्ञा, आदेश, अनुरोध वा निर्देशन दिने काम गरिन्छ। यस कारणले गर्दा उनीहरूका निम्ति मात्रै अथवा द्वितीय पुरुषमा का क्रियापदहरूले मात्रै आज्ञाको अर्थ, अनुरोधको अर्थ चाहिँ बुझाउने काम गर्दछ। अब यो चाहिँ तपाईँले ख्याल गरिरहनु होला है। जस्तै धातु छ भने, त छ भने यो एकदम स्क्रिनसट गरिहाल्नु होला है, गाह्रो होला भोलि पर्सि फेरि। सम्झिनुहोस्, धातुमा धातु मात्रै प्रयोग गर्ने है, धातुको मात्र प्रयोग गर्ने। त छ भने धातुको मात्रै प्रयोग गर्ने। कतिपय यस्ता क्रियापदहरू हुन्छन्, क्रियाहरू हुन्छन् जसमा चाहिँ धातुको मात्रै प्रयोग हुन्छ। जस्तै त काम गर, त खा, त लेख, त हाँस, त हेर, त सुत है। यस्तो किसिमको वाक्य चाहिँ के हो त? आज्ञार्थक वाक्य हो। अनि त्यस्तै कतिपय क्रियापदहरूमा के त भन्दा क्रियापदको अवस्थामा धातुमा ई को पनि प्रयोग हुन्छ। अर्थात् धातुमा ई जोडेर पनि के गर्न सकिन्छ? आज्ञार्थक बनाउन सकिन्छ। हेर्नुहोस्, सबैमा सामान्य धातुको मात्रै प्रयोग हुँदैन। कुनै धातुमा ई जोडेर पनि के गर्न सकिन्छ? आज्ञार्थक बनाउन सकिन्छ। ओइ कान्छा त उफ्री भन्यो भनेदेखि उफ्री आज्ञा त गरियो नि त, आदेश त दिने काम गरियो नि त। त्यस्तै त भात खा भन्नुको सट्टा होइन, त्यस्तै किसिमको भाव बोध गराउनका निम्ति ए कान्छा त कुखुराको भाले पक्री है भन्न सक्यो नि त, आज्ञा गरियो। अनि त्यस्तै गरिकन ए केटा त उभि भन्यो भने ठिङ्ग उभि। अनि तँलाई ऊ केटाहरूले पिट्न आए उम्की भाग भने नि त। हाम्रा पूर्वतिर चाहिँ विशेष गरिकन के हुन्छ? प्रयोगमा आउँदछ यस्ता शब्दहरू, धातुहरू प्रयोगमा आउँछ। त्यस्तै त छ भने अर्को हेर्नुहोस् है त, त छ भने ओ, धातुमा ओ को प्रयोग गर्ने। धातु जोडो, जस्तै धो, हेर है, धो, ए लुगा धो है, लुगा धो, अर्डर दिने काम गर्यो। अनि अर्को छ त छ भने धातुमा नु जोड्ने काम गर्ने। यिनीहरू चाहिँ जुनसुकै अवस्थामा पनि, जुनसुकै धातुमा पनि हामी के गर्न सक्छौँ? नु को प्रयोग गरेर। तर त्यो नु चाहिँ के हुनुपर्छ? दीर्घ रूपमा हुनुपर्दछ है, सम्झिनु होला। जस्तै तैँले खानु, तैँले बस्नु, तैँले पढ्नु, तैँले गर्नु होइन, तैँले गेम खेल्नु होइन, यस्तो किसिमको अवस्था। अब अर्कोमा हेर्नुहोस्, तिमी छ भने धातुमा अ को प्रयोग गर्ने। धातु जोड अ, तिमी लेख, पढ, गर, भन, सुत, उठ, हेर, हाँस होइन, हात नबाँध है, यस्तो किसिमको जिस्केको है। यो उदाहरण मात्रै हो है बिएम भाइ, अन्यथा नलिने यसलाई। त्यसपछि अर्को है, तिमी छ भने फेरि कतिपय अवस्थामा धातुमा अ को प्रयोग गरेर मात्र नहुन पनि सक्छ। त्यो है आज्ञा नबुझाउन पनि सक्ने अवस्था हुन्छ। कतिपय अवस्थामा धातुमा उ को पनि प्रयोग गर्नुपर्ने हुन्छ, अझ माया गरेर। तिमी खाऊ, तिमी जाऊ होइन, तिमी मलाई कथा सुनाऊ है, यस्तो किसिमको अवस्था उ को। त्यस्तै अर्को हेर्नुहोस्, तिमी छ भने फेरि नु को प्रयोग गरेर पनि धातुको अन्त्यमा हेर्नुहोस् है, धातुमा नु जोडेर पनि के गर्न सकिन्छ? आज्ञार्थक बनाउन सकिन्छ। जस्तै तिमीले खानु, तिमीले समयमै घर आउनु, तिमीले राम्ररी पढ्नु, छोरी ज्ञानी हुनु, ज्ञानी बन्नु है, यसरी भन्छ नि। त्यो के गरेको? आज्ञा दिने काम गरिएको है, अनुरोध गरिएको, आदेश दिने काम गरिएको, निर्देशन दिने काम भएको। त्यस्तै अर्को हेर्नुहोस्, तिमीहरू छ भने चाहिँ के गर्ने? धातुमा ओ को प्रयोग गर्ने। जस्तै खाऊ, हेर्नुहोस् है, खा जोडो खाओ, जाओ, तिमीहरू घर जाओ, तिमीहरू समाओ, तिमीहरू गराओ, तिमीहरू देखाओ, तिमीहरू उत्तीर्ण भएर देखाओ। अनि त्यस्तै अर्को छ भने तिमीहरू नै छ भने अ पनि प्रयोग गर्न सकिन्छ धातुमा। तिमीहरू लेख, तिमीहरू पढ, तिमीहरू गर, तिमीहरू सुत होइन, अनि पनि गर्न सक्यौँ। तिमीहरूले आज दिनभरिमा खाल्टो खन्नु है र आँपका बोट रोप्नु है, त्यस्तै चुट्नु है,
ए तिमीहरूले खाना खाइसकेपछि हात चुट्नु पुछ्ने होइन, हात चुट्नु है। अनि तिमीहरू छ भने फेरि के गर्न सक्यो, धातु जोड उको प्रयोग पनि गर्न सक्यो। तिमीहरू कथा सुनाऊ, तिमीहरू उठाऊ हैन, तिमीहरू फुलाऊ, त्यस्तै तिमीहरू ब्यालुन फुलाऊ है, फुलाउने काम गर भनेको। त्यस्तै तपाईँ तपाईँहरू छ भने धातु जोड नु होस्। तपाईँ आउनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँ पढ्नुहोस्, तपाईँहरू पढ्नुहोस्। अब यहाँ अलिकति नोटका रूपमा यदि धातुमा नुको प्रयोग गर्ने हो भने सम्झिराख है, यदि धातुमा नुको प्रयोग गर्ने हो भने सकर्मक क्रियापद भएको कर्ता छ भने त्यसमा ले विभक्ति चिन्हको अर्कोमा। अब इच्छार्थकमा जाउँ है। अब इच्छार्थक भनेको कस्तो किसिमको अवस्था, त्यही इच्छा, अनुमति, आशीर्वाद, उपदेश, बिन्ती, प्रार्थना यस्ता किसिमका भावलाई व्यक्त गर्ने क्रियापदको अर्थ नै के हो त, इच्छार्थक हो। अब यसको प्रयोग चाहिँ तीनवटै पुरुषमा हुन्छ, प्रथम, द्वितीय र तृतीय तीनैवटामा हुन्छ है। यसको संरचना चाहिँ यस्तो किसिमको छ, जस्तै यहाँ दिएको छ म छ भने धातु जोड उनको प्रयोग गर्ने, सम्झिराख्ने है, नभए यो स्वाटै बिग्रिन्छ। 5 नम्बरको सोध्दैछ, यो 5 नम्बरको बिग्रिन्छ यो धातु सङ्केतमा, सम्झिराख्नु होला, धेरै विचार पुर्याउनु होला। जस्तै तपाईँलाई आउन सक्छ खाऊ, खाऊ क्रियापदले कुन भावलाई बोध गराउँछ भन्यो भने ठ्याक्कै भन्न सक्नु पर्यो, त्यहाँ आउन सक्ला इच्छा, आज्ञा, अनुरोध भनेर आउन सक्ला, इच्छामा ट्याक्कै चिन्ह लगाइदिइहाल्नु पर्यो। यस्तो किसिमको। अब म छ भने इच्छार्थक बनाउनका निम्ति धातुमा के गर्नु पर्यो, उनको प्रयोग गर्नु पर्यो। जस्तै म घर जाउँ, म खाजा खाऊँ, म कविता लेखौँ, म सुतौँ, म हेरौँ, म लेखौँ आदि। अनि हामी छ भने धातु जोड औँको प्रयोग गर्ने, जस्तै लेखौँ, पढौँ, सुनौँ, गरौँ, सुतौँ, हिँडौँ आदि। त्यसपछि त छ भने धातु जोड यसको प्रयोग गर्ने, तैँले खाएस्, तैँले पढेस्, तैँले लेखेस्, तैँले सुतेस् होइन, जे मन लाग्छ त्यही गरेस् भन्यो भने के भयो, इच्छा, तेरो इच्छा हो नि त, वक्ता अथवा लेखकको इच्छा। अनि तपाईँ तपाईँहरू छ भने नु हो ओसको प्रयोग गर्ने। यहाँ अलिकति विचार गरौँ, नु हो ओस, यहाँ चाहिँ माथि हेर्नुहोस्, माथि अलिकति यो आज्ञार्थकमा चाहिँ तपाईँ तपाईँहरू छ भने धातु जोड नु होस् मात्रै हुन्छ, यसलाई विचार गर्ने है, धातु जोड होसको मात्रै प्रयोग हुन्छ। तर इच्छार्थकमा चाहिँ धातु जोड नु हो ओसको प्रयोग हुन्छ, यहाँ विचार गर्नुलाई, त्यहाँ स्क्रिनसट लिने। अब तपाईँ जानुहोस्, तपाईँहरू जानुहोस्, तपाईँ लेख्नुहोस् भन्यो भने आज्ञार्थक, तपाईँहरू लेख्नुहोस् भन्यो भने के भयो, मेरो इच्छा भयो है। यस्तो किसिमको। र अब आजलाई यतिमै म बिट मार्दैछु। त्यसपछि है त्यसपछि चाहिँ भोलिको कक्षामा म तपाईँहरूलाई अन्य जस्तै वाक्यमा प्रयोग, वाच्य र वाच्य परिवर्तन, त्यसपछि प्रेरणार्थक, यिनीहरूको बारेमा म के गर्दछु, चर्चा गर्दछु। आजको कक्षामा कसैलाई केही समस्या छ भन्नुहोस् त। ओके, इच्छार्थकमा हाल्नु हुन्छ कि सर, गाह्रो लाग्छ सर, डर लाग्छ कि सर यसलाई सिक्नु है सर, हजुर मिल्दैन कि भन्ने। हजुर हजुर सर, सिकाउनु पाए हुन्थ्यो हजुर। हजुर ल पूर्ण मिलाएर लाग्नु सक्छ। ए यसलाई सकिदिउँ भन्न खोज्नु भयो हजुरले? हजुर सर, यो क्लास अफ गरौँ भनेर अर्को यहाँ क्लास वेटिङमा बसिरहेको छ हजुर। ए हुन्छ हुन्छ सर, म इन्ड नै मैले इन्ड गरेँ अब हजुर। इन्ड भयो है सर, हस् हस् हजुर। हस् सर, हस्।
सर इन गरे है हजुर हस् विश यु हेभ गुड टाइम हजुर भोलि भेटौँला हजुर ल नानी बाबुहरू